लोकसभा, शिक्षक सेवा र ब्याङ्किङको तयारी गरिराख्नुभएका मित्रहरूका लागि लाभदायक होस् भनी आज मिति 2078 साल साउन 13 गते बुधबारका दिन गोरखापत्रको ज्ञानसागर पृष्ठमा प्रस्तुत गरिएका वस्तुगत प्रश्नोत्तरहरूको साथमा आज पनि उपस्थित भएका छौँ र आज भने हामी यहाँको माझमा विशेष गरी महत्त्वपूर्ण प्रश्नहरू प्रस्तुत गर्दैछौँ। आउनुहोस् पहिलो प्रश्नतर्फ लागौँ। 32औं संस्करणको टोकियो ओलम्पिकमा सबैभन्दा कम उमेरको खेलाडी को हुन्? हेन्ड जाजा सिरियाकी टेबल टेनिस खेलाडी। ओलम्पिकमा पहिलो पटक सहभागी जाजाको उमेर 12 वर्ष मात्र रहेको। गत वर्ष जोर्डनमा सम्पन्न ओलम्पिक छनौटमा जाजाले स्थान सुरक्षित गर्दा 11 वर्ष मात्र थिइन्। प्रश्न 2। हाल अन्तर्राष्ट्रिय ओलम्पिक कमिटीको अध्यक्षमा को रहेका छन्? थोमस बाक। प्रश्न 3। अमेरिकी अन्तरिक्ष एजेन्सी नासाले कुन ग्रहको एउटा पर्वतको नाम सगरमाथामा पहिलो पाइला टेक्ने नेपाली आरोही तेन्जिङ नोर्गेको नाममा नोर्गे मोन्टस राखेको छ? प्लुटो। प्रसिद्ध पुस्तक एनिमल फार्मका लेखक को हुन्? जर्ज अर्वेल। प्रश्न नम्बर 5। नेपालबाटै लोप भएको भनिएको सिरी गाई कहाँ फेला परेको छ? ताप्लेजुङमा। करिब 3 वर्ष अघि नै लोप भइसकेको भनिएको सिरी गाई ताप्लेजुङको साब्लाखु सिनाम र आँखोपमा फेला परेका छन्। त्यहाँ फेला परेका गाई, गोरु र बाछालाई अनुसन्धान एवं परीक्षणका लागि कृषि अनुसन्धान परिषद नार्कमा लगिएको छ। यसअघि मुस्ताङबाट लिली जातको गाईलाई र अछामबाट अछामी जातको गाई तथा गोरु नार्कले कुमलटार लगेको छ। लोपोन्मुख प्रजातिका गाईको संरक्षण र थप उत्पादनका लागि नार्कले सङ्कलन र पहिचानको अभियान चलाइरहेको जनाइएको छ। प्रश्न नम्बर 6। मानव विकास सूचकाङ्कमा तुलनात्मक रूपमा पछाडि परेको तराई मधेसका स्थानीय तहमा तराई मधेस समृद्धि कार्यक्रम कहिलेदेखि सञ्चालनमा ल्याइएको हो? आर्थिक वर्ष 2075-76 देखि। प्रश्न नम्बर 7। पृथ्वीको उत्तरी र दक्षिणी ध्रुव जोड्ने अर्धवृत्ताकार काल्पनिक रेखालाई के भनिन्छ? देशान्तर। प्रश्न नम्बर 8। नेपालको पहिलो कलेज त्रिचन्द्र कलेजको स्थापना कहिले भएको हो? विक्रम सम्वत 1975 मा। विक्रम सम्वत 1976 मा त्रिचन्द्रमा आइए तथा आइएससी, विक्रम सम्वत 2081 मा बीए तथा विक्रम सम्वत 2004 मा बीएससी को पठन पाठन सुरु भएको हो। विक्रम सम्वत 2030 मा नयाँ शिक्षा लागू गरिएस पश्चात यसलाई त्रिचन्द्र कलेजबाट त्रिचन्द्र क्याम्पस नामाकरण गरिएको। प्रश्न नम्बर 9। आषाढ शुक्ल एकादशीलाई हरिशेनी एकादशी भनिन्छ भने कार्तिक शुक्ल एकादशीलाई के भनिन्छ? हरिबोधनी एकादशी। प्रश्न नम्बर 10। विभिन्न किसिमका जीवजन्तु, पशुपक्षी, कीट पतङ्गको वासस्थानका लागि सिम, घोल, पोखरी, नदी किनारमा सधैँ पानीले भिजिरहने ओसिलो भूमिलाई के भनिन्छ? सिमसार। प्रश्न नम्बर 11। हाम्रो सबैभन्दा ठुलो कमजोरी प्रयत्न गर्न छोड्नुमा छ भने सफलता प्राप्त गर्ने सबैभन्दा सुनिश्चित उपाय भनेको अर्को एक पटक प्रयत्न गर्नु मात्र हो भन्ने विचारक को हुन्? थोमस अल्वा एडिसन, वैज्ञानिक। सङ्गीत शिरोमणि भनी यज्ञराज शर्मालाई चिनिन्छ भने वाद्य शिरोमणि भनी कसलाई चिनिन्छ? उस्ताद गणेश लाललाई। प्रश्न नम्बर 13। नेपालमा धामी झाँक्रीले गजाले हिर्काएर बजाउने बाजालाई के भनिन्छ? ढ्याङ्ग्रो। प्रश्न नम्बर 14। कुनै वस्तुमा भएको पदार्थको परिणामलाई के भनिन्छ? पिण्ड। वस्तुको पिण्ड भौतिक तराजुले नापिन्छ। अन्तर्राष्ट्रिय नापतोल विभागमा राखिएको प्लाटिनम
इरिडियम धातुबाट बनेको ढकको पिण्डलाई 1 किलोग्राम मानिन्छ। प्रश्न नम्बर 15 पूर्वजबाट सरेर नआएको तर पछि अकस्मात देखा पर्ने नयाँ गुणयुक्त सन्ततिको विकास हुने प्रक्रियालाई के भनिन्छ? उत्परिवर्तन। प्रश्न नम्बर 16 मुटुबाट शरीरका विभिन्न भागमा रगत पुर्याउने रक्त नलीलाई के भनिन्छ? धमनी। प्रश्न नम्बर 17 महान दार्शनिक सुक्रातको जन्म कहाँ भएको थियो? ग्रिसको एथेन्स सहरमा। प्रश्न नम्बर 18 काठको प्रयोग गरी विभिन्न मूर्ति, भाँडा एवं झ्यालढोका, टुँडाल, फर्निचर आदि निर्माण सम्बन्धी कलालाई के भनिन्छ? काष्ठकला। नेपालमा सर्वप्रथम स्थापना भएको औद्योगिक क्षेत्र कुन हो? बालाजु औद्योगिक क्षेत्र विक्रम सम्वत 2016 सालमा। प्रश्न नम्बर 20 भ्रष्टाचार निवारणका सम्बन्धमा प्रधानमन्त्री जङ्गबहादुर राणाको पालामा स्थापित अड्डाको नाम के हो? धर्म कचहरी। प्रश्न नम्बर 21 ऊ मरी अरे नामक कृतिका रचनाकार सुभाष घिसिङ हुन् भने ऊ मरेकी छैन नामक कृतिका रचनाकार को हुन्? बालकृष्ण सम। झाँगड भाषा कुन भाषिक परिवारभित्र पर्दछ? द्रविड। प्रश्न नम्बर 23 नेपालमा दिगो आर्थिक विकास र मजबुत ग्रामीण अर्थतन्त्रद्वारा गरिबी निवारण गर्ने बलियो आधार केलाई मानिएको छ? कृषि। प्रश्न नम्बर 24 दुई हात प्रयोग गरी बजाइने आवाजलाई ताली भनिन्छ भने दुई औँला प्रयोग गरी बजाइने आवाजलाई के भनिन्छ? चुट्की। प्रश्न नम्बर 25 नोबेल पुरस्कार प्राप्त गर्ने विश्वको पहिलो महिला म्याडम क्युरीको जन्म कहाँ भएको थियो? पोल्यान्डको वार्सामा। प्रश्न नम्बर 26 मानव शरीरका कति किसिमका जोड्नीहरू हुन्छन्? मानव शरीरमा 3 किसिमका जोड्नीहरू हुन्छन्, अचल जोड्नी, अर्धचल जोड्नी र चल जोड्नी। प्रश्न नम्बर 27 दुग्ध विकास संस्थान DDC को स्थापना कहिले भएको हो? विक्रम सम्वत 2026 साउन 1 गते। प्रश्न नम्बर 28 टेलिप्रस्टर भनेको के हो? सार्वजनिक सम्बोधनका क्रममा वक्तालाई आफ्नो लिखित मन्तव्यको प्रस्तुतिमा सहजता पुर्याउने प्रविधि भनेको नै टेलिप्रमोटर हो। टेलिप्रमोटरमा पोडियमको नजिक आवश्यकता अनुसार 1 वा 2 वटा पारदर्शी स्क्रिन राखिएको हुन्छ। आम मानिसले यसलाई सहजै देख्न सक्दैनन्, तर केही गहिरो गरी हेरेमा देख्न सकिने हुन्छ। यसमा वक्तालाई सहज हुने गरी वक्ताको नजिकै कतै बसेर वक्ताको गतिसँगै अक्षरहरू सार्दै गइन्छ। वक्ताले स्क्रिनमा सहजै ती अक्षरहरू पढ्न सक्छन्। यसबाट वक्ताले श्रोतातर्फ हेर्दै प्रभावकारी रूपमा आफ्नो लिखित मन्तव्य स्वतस्फूर्त रूपमा व्यक्त गरे सक्दछन्। नेपालमा पहिलो पटक विक्रम सम्वत 2075 जेठ 16 मा यो प्रविधिको प्रयोग गरिएको थियो। प्रश्न नम्बर 29 जयतु संस्कृतम आन्दोलनको प्रारम्भ कहिले भएको थियो? विक्रम सम्वत 2004 असार 1 गते। प्रश्न नम्बर 30 नेपाली आधुनिक कलाका वरिष्ठ कलाकार उत्तम नेपाली कर्माचार्यको निधन कहिले भएको हो? विक्रम सम्वत 2078 साल साउन 6 गते 84 वर्षको उमेरमा। प्रस्तुतकर्ता टङ्क केसी सरलाई विशेष धन्यवाद सँगै गोरखापत्र परिवारलाई पनि विशेष धन्यवाद छ। लोकसेवा, शैक्षिक सेवा र ब्याङ्किङको तयारीका कक्षाहरू र सम्बन्धित भिडियोहरूका लागि हाम्रो च्यानलमा जोडिन सक्नुहुन्छ। धन्यवाद।